E-Nepal Khabar. गोर्खा मेरो जन्मघर पहिला हामी गण्डकी अञ्चल थियौँ भने अब अहिले धौलागिरीमा गापिएर चार नम्बर क्षेत्रमा बनेका छौँ र मैले यति छोटो नै हामी अक्टोबर 17 आजभन्दा 2.5 महिना पहिला नयाँ कार्य समितिको छनौटबाट म अध्यक्ष पदमा आएको लगत्तै 3 वर्षमा हुने यस विशेष महोत्सवमा मलाई प्रमुख अतिथिको रूपमा यहाँले बोलाएर जुन सम्मान गरिदिनुभयो त्यसको लागि म आयोजक समिति तथा सम्पूर्ण बागलुङवासीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। बागलुङ धेरै कुरा आइसक्यो, वास्तवमा एनआरएल अभियान र नेपालको अर्थतन्त्रलाई नै जोड्ने जुन एउटा रेमिटेन्स र जुन रेमिटेन्स पठाउने जुन व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरू एनआरएल नै हुनुहुन्छ। यो सामिप्यताको यस अर्थमा पनि म बागलुङ आउनु यसले एउटा महत्त्व राख्छ कि भन्ने मैले ठानेको छु। म जापान जाँदाखेरि आजभन्दा 21 वर्षभन्दा पहिला जापान जाँदा मेरो दायाँ पनि बायाँ पनि कि बागलुङ्गै कि गलकोटले साथीहरू हुनुहुन्थ्यो, मलाई अचम्म लाग्थ्यो। म गोर्खा जन्मेर पनि गलकोट भनेको म बागलुङ ने जापानमा गएर मात्रै मैले सुन्नु कुराको परिचय हामीले बनाएका छौँ भने बागलुङवासीहरू श्रम गर्नको निम्ति, व्यवसाय गर्नको निम्ति, रोजगारको खोजीको निम्ति संसारभरि र नेपालका धेरै जिल्लाहरूमा फैलिएका श्रमजीवी मेहनती जनसमुदायहरूको जन्म हुने जिल्लाको रूपमा बागलुङ जिल्ला परिचित छ भन्ने एउटा चाहिँ पर्सेप्सन चाहिँ थियो। यसको मतलब चाहिँ के हो भने यो धेरै पहिला पनि वास्तवमा यहाँबाट जानेहरू व्यक्तिहरू जुन एउटा यहाँको चाहिँ आम्दानीको चाहिँ स्रोत थियो, मैले भन्न खोजेको यो रेमिटेन्स धेरै पहिलादेखि चाहिँ यहाँ आउने गरेको थियो र यहाँको त्यो रेमिटेन्सको कारणबाट जुन यहाँ बागलुङमा अथवा आफ्नो यहाँको चाहिँ प्रपर्टीहरू चाहिँ बिक्री गर्दाखेरि पनि भनौँ अथवा यहाँबाट पैसा लिएर चाहिँ जाँदाखेरि पनि वास्तवमा यहाँको जग्गाको मूल्य निकै नै महँगो चाहिँ भएको अवस्था थियो। त्यो चाहिँ वास्तवमा रेमिटेन्सको कारणले हो कि भन्ने मलाई लाग्छ। अहिले तुलना गरेर चाहिँ हेर्दाखेरि पनि बागलुङमा मलाई लाग्छ कुनै पनि जिल्ला सदरमुकामको चाहिँ जग्गाको प्राइस चाहिँ हेर्ने हो भने बागलुङ सदरमुकामको चाहिँ जग्गाको प्राइस धेरै नै माथि छ भन्ने मलाई चाहिँ लाग्छ। मैले यो खास रेमिटेन्सको कुरालाई जोड्न मात्र चाहिँ खोजेको हुँ। अब म चाहिँ के भन्न चाहिँ चाहन्छु भने वास्तवमा बागलुङमा म एउटा यही बागलुङ जिल्लाको एउटा चाहिँ छोरा भएको कारणबाट र म चाहिँ उत्तर वाणिज्य महासङ्घको एउटा छात्र सङ्गठनको एउटा नेतृत्वमा चाहिँ भएको चाहिँ हिसाबले म के भन्न चाहिँ चाहन्छु भने वास्तवमा यहाँ भएको जुन सम्भावना भएको यहाँको जुन एउटा पर्यटनको चाहिँ कुरा गरौँ अथवा यहाँको चाहिँ हाइड्रो इलेक्ट्रिसिटीको कुरा गरौँ अथवा यहाँको चाहिँ साँच्चै कृषिको चाहिँ कुरा गरौँ अथवा यहाँको चाहिँ नेपाली हाते कागजको चाहिँ कुरा गरौँ, साँच्चै यो ठाउँ हामीले यदि हामीहरू एउटा कलेक्टिभली हामी मिलेर हामी साँच्चै यहाँको चाहिँ जुन क्षेत्रमा चाहिँ विकास गर्न चाहिँ सक्यौँ भने वास्तवमा अघि हाम्रो यहाँ उद्योग वाणिज्य सङ्घ बागलुङको अध्यक्ष तथा पूर्व अध्यक्षले जुन भनेको बाहिर जुन जानुपर्ने रोजगारीको लागि जानुपर्ने अथवा उद्योग व्यापारको लागि बाहिर जानुपर्ने जुन अवस्था छैन भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। र म यहाँ चाहिँ के पनि भन्न चाहिँ चाहन्छु भने म उद्योग वाणिज्य महासङ्घको क्यान्सल पारेर मान्छेहरू कसैलाई एट्र्याक्सन गरेको छ है।